छिमेकीको छोरीहरूले बनाएको देखेर वाक्कै छु। कुरा यही हो हजुर, जता पनि टिकटकै टिकटक, हामी दाजुभाइ मिलेर खाने लाउने गर्छौँ। लाउने रे के लाएको छ र दाइ? हामीले मिलेर चाहिँ जुत्ता हेर जुत्ता त्यहाँ ल अरू कुरा गरौँ न। ठिकै छ नि त, कुरा त्यस्तै हो। केटी हेर्न आएको आर यस्तोलाई के केटी मिलाउनु? केटी त राम्रै छ, आफै आँटिन्छ कि के हो? के सोचिरहे दाइ, यहाँ केटी हेर्न आएको होइन हामी, कुरो अगाडि बढाउनु न कुरो। तेरे बारेमा सोचिरहेको त हो नि, कुरो अगाडि बढाउनु न त दाइ। अरू कुरा त त्यस्तै हो, केटी हेर्न आएको, अब केटीलाई बिहे गर्ने केटा चाहिँ मै हो। तपाईँले मलाई भनेर होइन, बहिनी यिनीहरूलाई बोलाउँदै गर है, लिएर आउँछु।